यसमा हाम्रो ठुलो आपत्ति छ, फोहोर विरोध छ। यो प्रतिवेदकले कहाँ लगिदिनुपर्छ? विगतमा हामीले सङ्घर्ष गर्दा धेरै कुराहरू भएका छन्। त्यसरी चाहिँ स्वाद पानी दिया यहाँ त के भन्ने कुरा हामीले स्वाद पानी लगिसकेपछि मुहान गुण अधिकार भन्ने कुरा गर्नु गरेको सुनिन्छ। अधिकार लगाएर देखाउनुहोस् त मुहानको पानी हेरौँ। तपाईँले त हामीले दिइरहेको छौँ, तपाईँले चाहिँ पानी नदिए भने चाहिँ हामीले खान पाएन भनेर भन्नुहोस्। होइन भनेपछि अझै पनि तपाईँले एक ढाड मुहानको भन्ने कुरा शब्द नल्याउनु सर। रिसर्चमै बेचिसक्यौँ तर वास्तविक कुरा निकाल्नु पर्यो, वास्तविक निचोड निकाल्नु पर्यो। उहाँहरूले पनि मापदण्ड भन्नुहुन्छ नि, अहिले यहाँ मापदण्ड पारि बाटोमा मापदण्ड लागू भएको छ हजुरको। त्यो कारणले मापदण्ड अनुसार गरिदिनु होला, जनताले पनि दुःख नपाउन्। तपाईँहरूले पैसा लगाएको उठाउनु होला लगानी। सर्वप्रथम त यो कार्यक्रमको सभापति महोदय, अतिथिज्यूहरू, सम्मानित सब व्यक्तित्व र उपस्थित महानुभावहरू, जसले चाहिँ यो चुनढुङ्गा उत्खननको सन्दर्भमा केही कुरा राखेको अवसर प्रदान गर्नुभएको छ, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषय प्रसङ्ग चाहिँ हिजो मात्रै मैले खबर पाएँ। खास गरी यो के रहेछ भने यो सार्वजनिक सुनाइ कार्यक्रम भन्ने सुनेको थियो। यहाँ आइए प्रतिवेदनमाथि पनि यहाँको राय सुझाव सङ्कलनको कार्यक्रमको आयोजना गर्नुभएको रहेछ। यो खास गरी एउटा मुरली सङ्घर्ष समितिसँग हामी पनि सँगसँगै रहेर काम गरिरहेका छौँ। अहिले हामी चाहिँ अहिले के थियो भने यो चुनढुङ्गा उत्खननको सन्दर्भमा विगत लामो समयदेखि मुरली सङ्घर्ष समितिले विभिन्न विरोधका कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। यहाँहरूलाई पनि त्यो जानकारी छ। हामी विभागमा धेरै किसिमका हाम्रो उजुरीहरू जाने, विभिन्न निकायमा उजुरी जाने, त्यो उजुरी कारण धेरै रोकिएको थियो। र यहाँहरूले चाहिँ अहिले चाहिँ एउटा पहिलो मिस्टेक के गर्नुभयो भने यो सार्वजनिक सुनाइ कार्यक्रमको आयोजना गर्दा कम्तीमा 1 हप्ताभन्दा माथिको समय सीमा राख्नुपर्छ र सम्बन्धित उजुरीकर्ताहरू जुन हामी गुनासो गरेको कर्ताहरू छ हामीलाई चाहिँ तपाईँहरूको आधिकारिक पत्राचार कुनै समाचार हुनु पर्थ्यो। तपाईँको वातावरण यो जुन भनिराख्नु भएको छ यसमा वातावरण संरक्षण नियमावलीका कुराहरू पनि गर्नुभएको थियो। त्यो एउटा नोटिस हेरेको थिएँ मैले, त्यहाँनिर तपाईँहरूको प्रश्न के लेखेको छ भने यो स्थानीय सञ्चार माध्यमहरूको प्रयोग गरेर समाचार गर्नुपर्छ भन्ने कुरा लेखेको छ। त्यो कुरा मिस्टेक गर्नुभयो। 3 दिनमा हतारमा गर्नुभयो। 27 गते नोटिस गर्नुभएको छ, 28 गते पत्र लेख्नु भएको छ, 29 मा दौड्नु भएको छ, 29 गते साँझ दिनुभएको छ। तपाईँहरूले हामीलाई भने यो मुरलीको पर्यटक विकास संस्थान अहिलेसम्म पत्र आएको छ। त्यस्तो के छ भने पछि सच्याउनु ल्यायो। अब हाम्रो यसमा के छ भने यो मुरली म्यागजिनगढी समितिबाट हाम्रो अहिले यो आइए प्रोसेसमा चाहिँ हाम्रो विमति छ। अहिले सार्वजनिक सुनाइ कार्यक्रम नितान्त चाहिँ सार्वजनिक सवालमा यहाँ उत्खनन खन्ने एरिया कुन ठाउँमा हो, कसरी खनिने हो, कहाँ खनिने हो, यो विषयमा हामीले जान्न जरुरी छ। र अहिले चाहिँ अहिलेसम्म यो चाहिँ तपाईँले आइए प्रतिवेदन गर्नु भएको छ। यहाँनिर खनिरहेको छ। यो कसरी भयो, के भयो, कसरी खन्न सुरुवात गर्नुभयो, यसको पनि जिज्ञासा मेटाउला। यो कसरी खन्न सुरुवात गर्नुभयो, यो आइए नगरेर यहाँ खन्न मिल्ने, अनि अहिले फेरि आइए गरेर मात्र यसको बारेमा प्रश्न पार्नु होला। र हामीले एउटा शुभम खनिज उद्योग प्रणाली प्रस्तावक रही प्रारम्भिक वातावरण परीक्षणका सन्दर्भमा गरेको सार्वजनिक सुनाइ कार्यक्रममा उत्खनन कार्य रोक्न तयार गरेको प्रभावित जनताको प्रतिबद्धता हस्ताक्षर सङ्कलनको यो मैले यो कागज लिएको छु। यो हाम्रो यसमा सहमति जनाउनेहरूले यसमा सहमति गर्नु होला। यसको सामान्य पृष्ठभूमि छ। रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 6 खारा क्षेत्रमा भनी शुभम खनिज उद्योग प्रणालीबाट रुन्टीगढी गाउँपालिका रोल्पाको प्राकृतिक, धार्मिक, ऐतिहासिक, पर्यटकीय नेपालको भूगोल दृश्यावलोकन गर्न सकिने एवं रुन्टीगढीकै गौरवको क्षेत्रमा गर्न लागेको प्राकृतिक दोहन कार्य रोक्नका लागि विगत लामो समयदेखि सङ्घर्षरत मुरली बचाउ सङ्घर्ष समिति, मुरली म्यागजिनगढी पर्यटन विकास समिति, विभिन्न उपभोक्ता समिति समूह र आम सर्वसाधारणको संयुक्त पहलमा निम्न बुदाहरूमा असहमति जनाउँदै र यसको दूरगामी असरका बारेमा शुभम खनिज उद्योग प्रस्तावक रही आयोजना गरिएको सार्वजनिक कार्यक्रममा सहभागिता जनाई यो दोहन कार्य रोक्न प्रतिबद्धता सहित सङ्कलन गरिएको छ। यो यसमा प्रतिबद्धता तपाईँको त्यहाँ आइपुग्छ। म अर्को पेजमा जान्छु। असहमति हाम्रो बुदाहरू यो विवादित क्षेत्रको समुदायलाई आधिकारिक जानकारी नगराई मात्र 3 दिने सूचना राष्ट्रिय पत्रिकामा टाँसी कार्यक्रमको आयोजना गरिनु, जहाँ वातावरण संरक्षण नियम छ, उपनियम 4 बमोजिम स्थानीय सञ्चार माध्यमको प्रयोग गर्ने भनिएको छ। साथै खानी तथा भूगर्भ विभागबाट प्रभावित तथा गुनासो राख्ने सङ्घ संस्था तथा व्यक्तिलाई अनिवार्य उपस्थित गराउने भन्ने परिपत्र समेत गरेको छ यहाँहरूलाई। दोस्रो नम्बरमा उत्खनन कार्यका लागि प्रस्तावित गरिएको क्षेत्रको नाम र उत्खनन बिन्दु फरक देखिएको हुँदा आम सर्वसाधारणलाई झुक्क्याउन खोजिएको छ। जहाँ यहाँहरूको कम्पाइन नक्सा र क्वारी क्षेत्र नसच्याएको देखिन्छ, जुन यहाँहरूको कम्पाइन नक्साहरू चाहिँ सच्याएर आउनु पर्ने देखिन्छ। यहाँहरूको जुन टोपो सेट 2152 को हाइटबाट यहाँले लिनु भएको छ त्यसले सच्याउनु पर्ने देखिन्छ। त्यसपछि हामी
अब यी माथिका बुदाहरू असहमति जनाउँदै यस दोहन कार्यबाट पार्ने अपूरणीय तथा दूरगामी असरको बारेमा संक्षिप्त विवरण निम्न बुझ्छौँ। यहाँहरूले पनि प्रारम्भिक वातावरणविदज्यूले पनि परामर्शदाताज्यूले पनि त्यो प्रस्तुत राख्नु भएको छ। त्यहाँ चाहिँ सकारात्मक पक्ष र नकारात्मक पक्ष पनि बढी देखिराखेको छ। हामी सामान्य यो कुरा राखेका छौँ। रुन्टेगढी गाउँपालिकाको ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्र जहाँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको प्राथमिकता रही पर्यटक क्षेत्रको रूपमा विकास गर्न लागि क्षेत्र प्रभावित हुनेछ। दिगो अर्थतन्त्र विकासको आधार पर्यटन उद्योग धराशयमा जान सक्नेछ। जनजीविकाको साना क्रियाकलापहरू अवरोध भई जनजीविकामा सङ्कट पर्नेछ। दाङ उपत्यकामा जाने प्रमुख खोला नाला लगायत प्रस्तावित क्षेत्र आसपासका पानी मुहान सुकेर पिउन पानी सिँचाइहरू अवरोध हुनेछन्। वन्यजन्तु वन पैदावार कृषि तथा पशुपक्षी उत्पादनमा र बिक्री वितरणमा र उनको संरक्षणमा ह्रास आउनेछ। वायु जल ध्वनि प्रदूषण यहाँहरूले राखेकै कुरा छ। यो अन्ततः यस क्षेत्रको बस्तीहरूमा सङ्कटको सृजना हुनेछ भन्ने कुराहरू चाहिँ हाम्रो सुझाव छ। यी माथिका बुदाहरू यसै सार्वजनिक सुनाइ कार्यक्रममा सार्वजनिक गरी सम्पूर्ण उपस्थितिमा आह्वान गरी यो दोहन कार्य रोक्न सामूहिक प्रतिबद्धता सहित यो हस्ताक्षर सङ्कलन गरिएको छ। साथै यो हस्ताक्षर सङ्कलनप्रति वातावरण प्रभाव परीक्षण पेश गर्ने निकाय उद्योग पर्यटन वन वातावरण मन्त्रालय लुम्बिनी प्रदेश र रुन्टेगढी गाउँपालिका रोल्पा खानी तथा भूगर्भ विभाग रुन्टेगढी सब डिभिजन वन कार्यालय प्रेषण गरिनेछ। यसमा सहमति जनाले पत्राचार गर्नु, यसको लागि चाहिँ एकजनाले सहयोग गरौँला। यसको चाहिँ यो असहमति कुरा एकजना सहयोग गरौँला। यसमा हस्ताक्षर, यसमा सहमति जनाउने यो रोक्ने कार्यहरूमा। र यहाँहरूले चाहिँ जुन बदमासी गर्नु भएको छ यो आइए नगरेर खन्ने काम, अनि माथि टपोसिट माथि खन्ने भन्नुभएको छ र अहिले फेरि यहाँनिर खन्ने भनिराख्नु भएको छ। यो तालमेल छैन। यहाँको नक्सा काम गर्ने माथि भनिराख्नु भएको छ। यहाँ तल देखेको छ त्यो फाइल कम्पाइल फाइलहरू क्वारी नक्साहरू सब हामी हेर्न पाउनु पर्दछ। त्यसपछि हामी यो सार्वजनिक सवालका सन्दर्भमा अन्य विषयमा छलफल गर्छौँ। यो आइएको प्रोसेस यसरी हामी गर्दैनौँ। अहिले सार्वजनिक सुनाइमा नितान्त समस्याहरू छ। यो खनिएका विषयहरू तपाईँहरूको यहाँ जग्गाहरू किनेर जग्गाका मान्छे पैसा पाएन भनेर त्यो गाउँपालिकामा धाइरहेको देख्थेँ मैले, हिपर्कामा गएको देख्थेँ। कसैले जग्गा क्षति भयो भने उनका समाधान गर्ने विषयमा छलफल रहोस्। बाँकी कुरामा पछि कुनै आयो भने टिपोटमा म फेरि भन्नेछु। धन्यवाद। अध्यक्ष पद ग्रहण गरिनुभएका अध्यक्षज्यूहरू र यहाँ समस्त यो प्रारम्भिक वातावरणीय परीक्षणमा उपस्थित हुनुभएका यो खारा धारपानी त्यसै गरी तोस भण्डारा जहाँ जहाँ प्रभावित हुन्छ त्यहाँका मान्छेहरूप्रति मेरो हार्दिक नमस्कार। म नारायण प्रसाद लामिछाने, घर मेरो यही रुन्टीगढी छखारा र म यो मुरुल्ले बचाउ सङ्घर्ष समितिको सदस्य। आज अत्यन्त खुसीको दिन। यो मुरुल्ले खन्नुपर्छ भन्दै ड्रिल गर्ने बेलामा हामीले सङ्घर्ष गर्न सुरुवात गरेको ठ्याक्कै 1000 दिन पुगेछ। त्यो 1000 को दिनमा अहिलेसम्म यो शुभम खनिज उद्योगले जसरी सम्राट सिमेन्ट सञ्चालन गर्ने सञ्चालकजी पनि आउनु भएको छ। आज बडो खुसीको दिन रहेछ। 1000 दिनपछि उहाँहरूलाई दर्शन गर्न पाइएको छ। म अत्यन्त आभारी छु। र सवाल रह्यो हामी यो प्रारम्भिक वातावरणीय परीक्षण अघि बाबुले पनि भनिसके, यसका फाइदा अत्यन्त कम, बेफाइदा धेरै हामीले भोगेका छौँ। यहाँ नजिकै सोना सिमेन्ट कम्पनी सञ्चालन भइसकेपछि यहाँका थुप्रै मान्छेहरूले रोजगार प्राप्त गर्छन् र यहाँको गाउँ समुन्नत हुन्छ भन्ने मलाई पनि लागेको थियो। र यो वातावरणीय प्रतिवेदन तयार गर्दा यस्ता खालका कुराहरू यहाँ प्रतिवेदकज्यूहरूले जस्तै वातावरणविदहरूले दिनुभएको छ। यो उहाँहरूको जुन भनाइ छ हामीले पनि सुन्यौँ, कतिपय साथीहरूले सुन्नुभयो कि सुन्नु भएन। हामीले कति फाइदा लिने, कति बेफाइदा लिने र जुन आज आइए प्रतिवेदनका लागि, आइए वातावरणीय परीक्षणका लागि जुन कार्यक्रम राखिएको छ, आज यत्रो 1000 दिनसम्म सङ्घर्ष समितिले, मुरुल्ले बचाउ सङ्घर्ष समितिले किन सङ्घर्ष गर्यो? त्यो सङ्घर्ष गर्नुको कारण के हो त? हामीले त्यो व्यक्तिगत स्वार्थका लागि यो मुरुल्ले संरक्षण गर्नुपर्छ भनेको होइन। जब हामी यो मुरुल्ले संरक्षण गरेनौँ भने यहाँका बस्तीहरू सुक्खा हुने अनि यहाँको वायु त्यसपछि ध्वनि प्रदूषण हुने भएका कारणले गर्दाखेरि, यावत समस्याहरू दुखिने भएका कारणले गर्दाखेरि र यो रुन्टीगढीकै सामग्री अत्यन्त रुन्टीगढीकै अग्लो ठाउँ जुन 2152 मिटर हाइटमा रहेको, जसलाई ताराखसी भनेर चिनिने, प्राकृतिक दृष्टिकोणले पनि अत्यन्त सौन्दर्य ठाउँ, जसलाई बचाउनु पर्छ भनेर लाग्यौँ। तर यो
बिचमा धेरै वार्ताहरू बसिए। अनि रुन्टीगढी गाउँपालिका अध्यक्षज्यू यही हुनुहुन्छ, उहाँको अध्यक्षता यामादुर दशोदुको संयोजकता पराशमणि गिरी, त्यसै गरी 7 नम्बरको वडा अध्यक्षज्यू बस्दै गर्दा पनि हामीले धेरै कुराहरू राख्यौँ। हामीले यो सम्राट शुभम खनिज उद्योगको सञ्चालकलाई हामीले धेरै पटक अनुरोध गर्यौँ, यहाँ आउने यस्तो बस्ने वातावरण गराइदिनु पर्यो, यहाँका समस्याहरूको बारेमा बुझिदिनु पर्यो भन्दै गर्दै आज 1000 दिन बित्दा हामीले यो कुरा राख्ने अवसर प्राप्त गरेका छौँ। त्यसैले यहाँ समस्या कहाँनिर रहेको छ भने अहिलेसम्म सम्राट सिमेन्ट उद्योगले यहाँ यो क्षेत्र आफूले किनेको बस्ती किन्न जुन जग्गा छ त्यो क्षेत्रको उत्खननका लागि भनेर इस्लामाङ क्षेत्र लेखिएको छ। तर तपाईँको प्रतिवेदनमा आएको छ यसको टोटल 2 वर्ग मिटरबाट 4.5 हेक्टर किन्ने यसको दोहन गर्ने अर्थात् यसलाई उत्खनन गर्ने भन्नुहुन्छ। तपाईँहरूले क्षेत्र इस्लामाङ क्षेत्र देखाउनुहुन्छ, तर दोहन गर्ने क्षेत्र फेरि माथिको टप बिन्दु 2152 लाई देखाउनुहुन्छ। त्यसैले हामीले के प्रश्न हुनु पर्यो भने यदि सम्राट सिमेन्ट उद्योगले आफ्नो निजी जग्गामा मात्र समुदायलाई बसालेर प्रतिबद्धता गरेर दोहोरो कागज गरेर मात्रै यो खन्न पाउनु छ, नत्र भने तपाईहरुले इस्लामाङ क्षेत्र खन्ने भनेर फेरि तपाईहरुले डकुमेन्ट माथिको तयार गर्ने, जब यो खानी यहाँबाट सुरुवात गर्नुहुन्छ अनि त्यसपछि बाटो माथि मुरली लगिदिने भन्ने, अनि त्यसपछि त्यसको दोहन गर्ने, अनि यहाँ आएर सारा जनताहरूले पानी पिउन नपाएर बस्नुपर्ने। त्यसैले यो कुराप्रति आजको यो प्रारम्भिक वातावरणीय परीक्षण यो विरोधाभास छ, यो मिल्दैन। त्यसैले यसमा हाम्रो ठुलो आपत्ति छ, फोहोर विरोध छ। यो प्रतिवेदकले कहाँ लगिदिनु पर्छ। विगतमा हामीले सङ्घर्ष गर्दा धेरै कुराहरू भएका छन्, यहाँ धेरै त्रुटिहरू भएका छन्। खानी विभागले धेरै त्रुटिहरू गरेका छ। खानी विभागले यहाँका केही व्यक्तिहरू परिचालित गरेर यहाँ उसले चाहिँ बल जबत प्रयोग गरेर उसले चाहिँ यो ड्रिल गर्ने कार्य गरेको छ। त्यसैले यदि यहाँको नागरिक चाहे त्यो लाटो होस्, चाहे सोझो होस्, चाहे अपाङ होस्, चाहे गाडो होस्, चाहे धनी होस्, चाहे गरिब होस्, उसले यो आफ्नो समाजको लागि आफ्नो हितको लागि बोल्ने अधिकार प्राप्त नगर्नु भनेको यो मानव अधिकारलाई हनन गर्नु हो। यो कुरा पनि खानी विभागले सम्झिराखोस्। र अर्को कुरा, खानी विभागले मात्रै त्रुटि गरेको छैन, यहाँ धेरै त्रुटि भएका छन्। सामुदायिक वनहरूले तृतीय कागजहरू बनाएर डकुमेन्टहरू पेश गरेका छन्। त्यसको फलस्वरूप तपाईहरुले मुद्दा परिसकेपछि आज गाउँमा जनता कहाँ तपाईहरुले यो टेन्ट बिछाएर टेन्टको पछाडि मान्छेहरूले राखेर तपाईहरु सच्चिनाउनु भएको छ। त्यसैले यस्ता जनताप्रति कुठाराघात गर्ने एउटा उद्योगलाई प्रोत्साहन गर्नको लागि 2-4 जना मात्र मिलेर यहाँका 140-50 घरधुरीहरूलाई विस्थापित गर्ने जुन लक्ष्य रहेको छ तपाईहरुको, थोरै फाइदा दिएर धेरै आम्दानी तपाईहरुले जुन लिने विचार गर्नुभएको छ, यो भ्रमपूर्ण हुनेछ। र कुनै हालतमा पनि तपाईहरुले कम्पाइल नक्सा लिएर यहाँका सारा सब मान्छेहरूले बसालेर यो क्षेत्र उत्खनन गर्नेछौँ भनेर प्रतिबद्धता गरेर हामीसँग कागज गर्नुभयो भने तपाईहरुको क्षेत्रमा गर्नुहुन्छ। बाँकी सार्वजनिक जग्गा उत्खनन गर्ने सवालमा 1 इन्ची पनि हामी चाहिँ त्यो उत्खनन गर्न दिने छैन भन्ने प्रतिबद्धता राख्दछौँ। र सच्चिनो साथीहरू, वनका पदाधिकारीहरू, त्यसपछि आएर तपाईको खानी विभागका सञ्चालक जीवहरू अबका पहिलेका दिन जस्तो नसम्झिनुहोस्। जबकि 200-400 मान्छे बसालेर 1 कप चिया खुवाएर 1 गिलास दुध पिलाएर अब जनताहरू बिग्नेवाला छैनन्। हामीले सोना सिमेन्टका इतिहास बुझेका छौँ। हिजो सोना सञ्चालन गर्ने बेलाका इतिहास बुझेका छौँ। यही सोना सिमेन्टले सञ्चालन गर्दा नयाँ गाउँको इतिहासहरू बुझेका छौँ। त्यसैले ती कुराहरूलाई पनि मध्यनजर गरिदिएर तपाईहरु अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने तपाईहरुले आफ्नो लिएको जमिनमा यहाँका जनताहरूका म्याक्सिमम बेनिफिट दिने कुराहरू राख्नुभयो भने तपाईहरुले खन्न सक्नुहुनेछ, तपाईहरुले उत्खनन गर्न सक्नुहुनेछ। बाँकी तपाईहरुले डकुमेन्ट इस्लामाङ क्षेत्र भनेर फेरि तपाईले माथि 107 रुखहरू जुन टाँचा लगाएको छ त्यो रुख काट्ने भनेर जुन तपाईहरुले डकुमेन्ट प्रतिवेदन सुनाइराख्नु भएको छ, यो प्रतिवेदन सरासर गलत छ। यसमा हाम्रो अभिमत छैन। हामी यसको विरोध गर्दछौँ र हामीले एउटा यहाँ यसको विरोध गर्ने
उत्खनन गर्न नदिने भन्ने साथीहरूले हामीले एउटा हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। कृपया यदि गर्न दिने साथीहरू हुनुहुन्छ, कम्पनी सञ्चालन गर्न दिने साथीहरू हुनुहुन्छ, माथिको लेख खनेर यहाँका मान्छेहरूको बस्तीलाई डुबाउन चाहनुहुन्छ भनेपछि त्यसमा सिग्नेचर नगरिदिनुहोस्। यदि भोलिका सन्ततिका लागि यो प्राकृतिक सौन्दर्यताको लागि यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि हामी लागि परेका छौँ भनेपछि कृपया त्यसमा हस्ताक्षर गरिदिनु होला भन्ने आशा गर्दै बाँकी केही कुराहरू भन्नु पर्यो भने फेरि तपाईँहरूको माझमा आउनेछु। हवस् त, बिदा हुन चाहन्छु। धन्यवाद। चल्नुपर्छ, उद्योग पनि चल्नुपर्छ। तपाईँहरूको लगानी यत्रो भएको छ भने तपाईँको क्षेत्रमा कहाँनिर हामीले स्पष्ट पार्नुहोस् यो जग्गा हामीले खन्न पाउनुपर्छ। सायद तपाईँहरूसँग त्यो जग्गा तपाईँकै हो भने हामीले सुत्नु पर्दैन। के गर्नुपर्छ हामी गरिदिन तयार छौँ। तपाईँको जग्गामा मात्रै खन्नुहोस्, तपाईँको जग्गामा खन्नुहोस्। गर्नको लागि हामी के बोलिदिनु पर्ने, के भनिदिनु पर्ने हामी भन्न तयार छौँ। त्यसको लागि यहाँका स्थानीयवासीहरूले के माग गर्छ तपाईँहरूसँग त्यो माग राख्न दिनुहोस्, त्यो माग पुरा गरिदिनुहोस्। अनि हामी हाम्रो माग राखौँला। मुरली लेकको सन्दर्भमा के गर्नुपर्छ, त्यसलाई सँगैसँग कसरी गर्ने त्यो हामीले कुराकानी गरौँला। मैले यो आन्दोलन 1000 दिनको आन्दोलनलाई सम्झिँदै गर्दा मैले जम्मा 3 जना मान्छेलाई मात्रै सम्झेको छु, जसले मलाई बिर्सन पनि सक्दैन, जसले मलाई एकदमै पीडा दियो त्यो मान्छेलाई मैले कहिले बिर्सन सक्दैन। र जसले मलाई पीडा पाएको बेला मलाई छोडेको थियो त्यो मान्छेलाई मैले बिर्सिन्न। र जसले मलाई त्यो पीडाको क्षणमा साथ दिएको थियो त्यसलाई पनि मैले बिर्सिन्न। मैले नबिर्सिने मान्छेको नाम लिनु पर्दा हो नारायण लामिछाने, जो यहाँको एउटा युवा हुनुहुन्छ। नारायण लामिछाने उहाँले हामी सङ्घर्ष गर्दाखेरि फेरि आरोप आयो, स्वयं मलाई आयो। हरिश सर हेर्नु चाहिँ म हरिश सरसँग धेरैचोटि बसेँ। तपाईँहरूले त एउटा आरोप लागेको छ, हामीले के आरोप छ भने सोनापुरले उत्खनन गर्न नदियोस् भन्ने हिसाबले तपाईँलाई परिचालन गरेको भनेर आरोप समेत लगायो। हामीले खनन गर्न सकेन, जनतासँग आउन सकेन, जनताले पनि यो कुरो बुझ्न सकेन। त्यति बेला जनताले कुनै हालतमा खन्न दिनुहुन्न भन्दाखेरि जनताहरूले, केही जनताहरू, सबै होइन, केही जनताहरूले खन्न पर्छ, पहाड बराखेर के खान्छ, ढुङ्गा माटो नहो भनिदिनु भयो। अनि नारायण प्रसाद लामिछानेले भाइ म तिमीलाई साथ दिन्छु, यो ठिक छैन, यो मेरो लागि होइन, यो मेरो जनताको लागि हो भन्नुभयो। म उतापट्टि डाँडापट्टिको मान्छे हो, होलीको सबैले चिन्नुहुन्छ। मलाई खारावासीको लागि बोल्नु पर्ने के जरुरी थियो? मलाई यहाँको प्रभावको बारेमा बोल्न जरुरी थिएन, मलाई मेरो प्रभावको बारेमा बोल्ने कुरा हो। त्यसैले गर्दाखेरि नारायण लामिछाने रहदासम्म र केशवराज रहदासम्म सम्झनुहोस्, मुरलीले केही हुनेवाला छैन। ढुक्क हुनुहोस्, तपाईँहरू सबै ढुक्क हुनुहोस्, मुरलीले केही हुनेवालै छैन। तपाईको मैले तपाईँलाई विश्वास दिलाउन सक्छु। जसले दिने मन गर्नु भएको छ दिनुस्, कसरी दिनुहुन्छ। यही पास गर्नुहोस्, आजको यो रिपोर्ट लिएर जानुहोस्, तपाईँ यही पास गर्नुहोस्, त्यो आपत्ति छैन। तर मुरलीले तपाईँले कुनै हालतमा खन्न सक्नुहुन्न। तपाईँको क्षेत्रमा मेरो त भोलि देखियो, तपाईँको क्षेत्रमा खन्नुहोस् प्रभु। उति बेला मैले भने मुरली लेकमा पानी राखेर तल चाहिँ इस्लाममा हामीले चाहिँ ड्रिल गर्दैछ भनेपछि म के भयो, यत्रो ठाउँ ठाउँमा खानेहरू सञ्चालन भएको छ। अनि त्यहाँ इस्लाममा नआउनु के ठुलो कुरो भयो। मैले आपत्ति गरेको होइन त्यति बेला। अनि धेरै उहाँहरूले भन्नुभयो सबै कम्पनीहरू चलिरहेको छन्, हाम्रो कम्पनीमा किन बन्द गरिदिनु भयो? हामी कुनै व्यक्तिसँग तुलना भएकै होइन, कुनै व्यक्तिसँग रिस छँदै छैन। मात्र यो हो कि तपाईँहरूले गर्ने कार्यशैली, तपाईँहरूले गरेको जाल साँची त्यो ठिक छैन भनेर हामीले यो काम गरेको र त्यसले काम गर्दाखेरि प्रभाव पर्छ भन्ने कुरा हामीले कुरा गरेको। कति प्रभाव पर्छ भन्ने कुरा तपाईँहरूको प्रतिवेदनमा पनि तयार होला। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो जाल साँचीले गर्दाखेरि आज यो उत्पन्न भएको हो। 1000 दिनमा छौँ हामी। तपाईँहरूको 1006 दिनको जुन फिल्म थियो त्यसको मध्यान्तर हुँदैछ। त्यस पछाडिको दिन कसरी जान्छ यहाँका जनताहरूले भन्ने छन्, कसरी काम गर्न सक्नुहुन्छ त्यो फरक कुरा हो। तपाईँको जग्गामा काम गर्दाखेरि मैले भनिसकेँ, म पोलिटिकली त्यसमा ऊ छैन। अन्य साथीले के भन्नुहुन्छ त्यो जग्गा पनि खन्न दिने या नदिने त्यो त मलाई आपत्ति छैन। तपाईँको जग्गा आफ्नो जग्गा हो, आफ्नो जग्गामा कसरी खन्नुहुन्छ र खन्दाखेरि त्यहाँका जनताहरूले कसरी प्रभावित, जनताहरूलाई उहाँहरूको मागमा सम्बोधन गर्नुहुन्छ त्यो उहाँको कुरा हो। त्यसैले जनप्रतिनिधि या राजनीतिक दलका प्रतिनिधि जुनसुकै पनि नेतृत्व गर्ने मान्छेले एउटा कुरा के सोच्नुपर्छ भने म जनताको सेवा गर्छु, म जनताको सेवा गर्न लागि अगाडि आएको भन्ने कुरा बुझ्नुपर्छ। तपाईँहरूलाई हामी त्यत्तिकै भोट हालेर तपाईँलाई नेता बनाएर पठाएको होइन। तपाईँले सम्बोधन गर्नु पर्दैन जनताको कुरा। तपाईँ यही नारायण लामिछाने प्रत्येक जनताका घरमा गएर यो ठिक छैन भनिरहँदा तपाईँ नेतृत्वले ठिक छैन भन्ने कुरा किन बुझ्न सक्नु भएन?
यसर्थ तपाईँ ढुक्क हुनुहोस्, अन्य साथीहरूले बोल्नु होला, म केही परि आयो पछि बोलाउँला। तपाईँहरूको 1006 दिनको आज मध्यान्तर हो। यस पछाडिको भूमिका अथवा यस पछाडिको फिल्ममा के नयाँ ट्विस्ट हुन्छ भने हामी तपाईँको फिल्म हेर्न सक्छौँ, होइन भने तपाईँको फिल्म सबभन्दा सुपरफुल फिल्म तपाईँको हुनेछ। यो कुरा ख्याल गर्नु होला। केही बिग्रेको छैन अझै पनि। जनतासँग बुझेर, जनताका घरमा गएर जनतासँग बुझेर जनताका भावना र उनका चाहनाहरूलाई पुरा गर्नु भयो भने तपाईको फिल्मले ट्विस्ट ल्याउनेछ, होइन भने तपाईको फिल्म सुपरफुल हुनेछ। यो कुरा ख्याल गर्नु होला। र केही बोल्न चाहे म पछाडि बोल्नेछु। बोल्ने कुरा धेरै छन्, धेरै मनका पीडाहरू छन्। यो 1000 दिनको सङ्घर्षमा म खारा गाउँमा कहिले पनि आएन, कतिले मलाई खाराल चिन्नुहुन्न, धेरैले नाम सुन्नु होला केशव राजन, पल्लो ठाउँको मान्छे यो पल्लो ठाउँमा आएर के को आन्दोलन गरिरहेको छु। हाम्रो समस्या हो, यो हाम्रो जङ्गल हो। कतिले यो आरोप लगाउनु हो, राजनीतिक दलले आरोप लगाइदिनु पैसा खानको लागि गरिरहेछ, कसैले भन्नुभयो हाम्रो राजनीति बनाउन लागि गरिरहेछ, कसैले भन्नुभयो यो विप्लव टाइपको मान्छे हो। विभिन्न आरोप सही हो, तर केशवराज चन्दले मैले आफ्नो लागि गरेको होइन, यहाँका जनताका लागि बोलेको कुरा हो। यो 9 नम्बर भनेको हिजोको साबिकको 9 नम्बर हो, मेरो 1 नम्बर हो साबिकको। मैले सोच्दै गर्थेँ 1 नम्बर भनेको अगाडि हो, 9 नम्बर भनेको सबभन्दा पछाडि हो। तर 9 नम्बर 1 नम्बर अघि पछि कुरा छैन। अहिले 6 नम्बर एउटै हो। घन्टीगढीको एउटा सानो मुरुली लेखमा कसैले गलत सोच्छ भने, गलत सोच्छ या गर्छ भने तपाईले यही पास गर्नुस्, तपाईले अन्य पास गर्नुस्, जे पास गर्नुस्, पुलिस प्रशासन लगाउनुस्, सरकारी मार्गबाट विभिन्न किसिमको अभियोग लगाएर जेल हाल्नुस्, तर मुरुलीले कुनै हातमा खनिनेवाला छैन। यो ढुक्क हुनुहोस्, सबैले ढुक्क कुरामा अग्रो गर्छु। अब कुरो गयो उहाँको जग्गाको कुरा। मैले भनिसकेको छु, उहाँको जग्गाको सन्दर्भमा प्रक्रिया पुरा यहाँका बासिन्दाहरूले राखेका मागहरू जस्तै एक घर एक रोजगारको कुरा होला, यहाँका संरचनाको कुरा होला, निर्माणको कुरा, त्यो उहाँहरूको कुरा हो। त्यो उहाँहरूले कसरी गर्नुहुन्छ त्यसरी गर्न सक्नुहुन्छ भन्दै म केही समय पछाडि अन्य हाम्रो एउटा भइरहेछ सगर, म त्यो छुटाउट गरौँ कि भने पानी परेको कारणले एकातिर दिने पक्ष र नदिने पक्ष छुटाउँ कि भन्ने सोच बनाइरहेको के गर्छ, अडियन्स बदल्यौँ, छुट्याइदिउँ। ल बोल्नुहोस् त बारु, दिने र नदिनेको एउटा छुटाउँ कि गरौँ? ठिक छ, यो पछि गरौँला भन्दै म केही बोल्नु परे, केही गर्न परे, म तपाईँहरूप्रति बोल्नेछु, केही राख्नै पर्ने कुराहरू छु। तर सचिनुहोस्, तपाईँ राजनीतिक दलको प्रतिनिधि जो आफूलाई नेता भन्नुहुन्छ, गाउँको एउटा नेतृत्वकर्ता ठान्नुहुन्छ, तपाईँहरू सचिन जरुरी छ। तपाईँहरूका धेरै चाहिँ गलत कुराहरू हामीसँग प्रमाणका रूपमा पनि छन्, हामी त्यो सबै देखाउन चाहन्न, देखाएर केही हुनेवाला छैन। त्यसैले तपाईँहरू सचिन जरुरी छ। अब चुनाव आउँदैछ, फेरि भोट माग्न जानुपर्छ त्यही जनतासँग, त्यसकारणले आफू पन्ताएर आफ्नो राजनीतिक माहौल बनाउन राजनीति नबिगारोस् भन्दै म मेरा कुरा राख्न चाहन्छु। धन्यवाद। सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा सिट आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँका स्थानीय बासिन्दाज्यूहरू र टाढा टाढाबाट आउनुभएका यहाँ सबैले म मेरो व्यक्तिगत तर्फबाट सबैले नमस्कार सुपुर्द गर्न चाहन्छु। विशेष गरेर त अब म मलाई लाग्दैन। तपाईको नाम र ठेगाना? मेरो नाम चाहिँ गणेश बुढा, म यहाँको स्थानीय बासिन्दा, अर्थात् म यहाँको पिडिर भन्दा पनि हुन्छ होइन। म धेरै बोल्नु पर्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँ हाम्रो दाइहरूले कुरा प्रस्तुत रूपमा राखिसक्नु भएको छ। अब आज हामीले यति खुसी लागेको छ कि हिजो यही हाम्रो आकांक्षा पनि यस्तो हो कि कम्पनीको मुहार हेर्ने, कम्पनीसँग भेट्ने हाम्रो हिजोदेखि इच्छा थियो, आज हाम्रो पुरा भएको छ। तर यो बिचमा पनि हाम्रो बिचमा धेरै द्वन्द्व भयो, किनभने साथीहरूले भन्नुहुन्छ हामी कम्पनीसँग एकचोटि बस्छौँ, कम्पनी कस्तो छ हेर्छौँ, हामी चिन्छौँ भन्ने हाम्रो त्यो सोच। तर यहाँ कतिपय साथीहरूले के भन्नुभयो भन्दा कम्पनीले किन बोल्नु पर्यो, कम्पनीसँग किन भेट्नु पर्यो, कम्पनीले गर्ने काम हामीले गर्छौँ भने यहाँ कतिपय यहाँ दलालहरू हुनुहुन्छ, कतिपय एजेन्ट हुनुहुन्छ। म त्यसरी उहाँहरू त्यसरी प्रस्तुत गर्छु। उहाँहरूले हाम्रा वास्तविक पीडा, हाम्रो वास्तवमा हामीलाई आवश्यक पनि हाम्रा प्रस्तावहरू जुन सम्बन्धित ठाउँसम्म पुगाउँला, हाम्रा कम्पनीसम्म पुगाउँला भन्ने जुन हामीले कम्पनीले भेट्ने सोच गरिराखेका थियौँ। तर त्यो खालको एउटा वातावरण सिर्जना गरिदिनु भएन कि, बरु उहाँहरूले अब कम्पनीद्वारा सञ्चालित भएर उहाँहरू विभिन्न प्रलोभनमा गएर आफ्नो नितान्त व्यक्तिगत स्वार्थ लिएर उहाँहरू अब बरु रातारात मिटिङ राख्ने होइन, 2-4 जना आफ्ना आसेपासेले अगाडि पछाडि हिँडेर चुठी मूल्य पालेर उहाँ त्यसरी हिँड्नुभयो। तर वास्तवमा जनताको पीडा के हो, जनताको धारणा के छ,
वास्तवमा जनता यहाँ के चाहन्छ, वास्तवमा यो खानीको बारेमा के भन्न चाहन्छ, वास्तवमा प्रत्यक्ष उहाँ जनता र कम्पनीसँग एउटा समन्वय गर्नु पर्ने, त्यो खालको वातावरण मिलाइदिनु भएन। अत्यन्त हामीले हाम्रा यहाँका अग्रजहरूसँग, हाम्रो यहाँका स्थानीय नेतृत्वहरूसँग हामी अत्यन्तै दुखित छौँ, हामी अत्यन्तै पीडित छौँ। जे होस्, जे जस्तो भए पनि यहाँ आज कम्पनीसँग प्रत्यक्ष हाम्रो गुनासो सुन्ने अवसर मिलाइदिनु, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर त अब यहाँका जनताको माग, यहाँको जनताको धारणा र यहाँको जनताको आवश्यकता के रहेछ भन्ने कुरो त प्रायः जसो अघि केशव सर र नारायण दाइले पनि प्रस्तुत रूपमा राख्नुसँग सायद मलाई पनि लाग्छ उहाँहरू जुन कुरा राख्नु भएको छ त्यो सबै प्रतिनिधि हुने गरेर राख्नु भएको, किनभने प्रायः यहाँ खारावासीको धारणा उहाँहरूको भनाइ त्यही हो। वास्तवमा किनभने हाम्रो एउटा मुरुलले हाम्रो यो धरोहर हो, हाम्रो सम्पत्ति हो, यो हाम्रो ताउका हो। यदि तपाईँ आफै सोच्नुहोस् कि हाम्रो ताउका काट्यो भने तल शरीरको के काम लाग्यो, केही काम लाग्यो, केही लागेन नि। त्यो भएको हाम्रो जसरी बोत्नु पर्छ त्यसो भएको यो कुनै पनि हालतले हामी दिँदैनौँ, हामी कुनै पनि समर्थन छैन। अब हामीलाई पेलेर जाने, अब पैसाको भरमा, पावरको भरमा, राजनीतिको भरमा कसैले अब पेलेर जान्छ जनताको गुनासो सुन्न होइन। अब यो देशमा न्यायालय नै छैन, न्यायालय नै सक्यो भने त अब हाम्रो केही लागेन, हाम्रो केही पनि लागेन। यति होइन भने हामी प्रत्येक यो मुरुलले हामी दिने पक्षमा छैनौँ। अब उस व्यक्तिगत जग्गा त्यो तपाईँहरूको सवाल कसरी प्रक्रिया पुरा गर्नु भएको छ, कसरी खन्नुहुने, त्यो हामीले खासै सवालको कुरो गर्नु। तर तपाईँहरू व्यक्तिगत जग्गा खन्दा पनि यहाँको स्थानीय बासिन्दासँग सरसल्लाह गर्नुपर्छ, यहाँको स्थानीय बासिन्दाको राय सुझाव तपाईँहरूले लिनुपर्छ। यहाँका 2-4 ताउकेहरू 2-4 चिल्थे मुल्य होइन, 2-4 आफ्ना नजिकका मान्छेहरूले मलाई समेत र उहाँहरूको राय सुझाव मात्रै लिएर यसरी जानु भने तपाईँले फेरि अप्ठ्यारो पर्ला। त्यो भएको हुनाले तपाईँले सामुदायिक वनका पदाधिकारी हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दा सबैसँग सहकार्य गर्नु, त्यसरी खन्नु होला। र तपाईँको निजी क्षेत्रमा उत्खनन गर्दा पनि तपाईँहरूले यहाँमा जस्तो यहाँ बाटोघाटोका कुराहरू, स्कुलका कुराहरू, वनका कुराहरू, यो सब तपाईँहरूले गर्नुपर्छ। रोजगारका कुराहरू, यी कुरा तपाईँहरू सम्बोधन गर्नुहुनेछ। जुन तपाईँहरूले प्याकेज दिनुभयो यो प्याकेज हाम्रो लागि अत्यन्त असहमति छ, यो कुनै पनि हालतमा जनताको हितमा छैन भन्ने कुरा म जानकारी म भन्न चाहन्छु। र फेरि बाँकी कुरो अहिले एकछिनपछि बोल्दै गरौँला भन्दै म अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार। बहिनीहरू र यस स्थानीयका सम्पूर्ण युवा साथीहरू र लगायत सम्पूर्ण हाम्रा महिला मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। र अहिले यस खानी सार्वजनिक सुनाइ भन्ने कार्यक्रममा आउनुभएका हाम्रा शुभम उद्योगका हाम्रा सञ्चालकज्यूहरू सहित र हाम्रो समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सामान्य हाम्रो छलफलको कार्यक्रम भइरहेकोमा मलाई एकदम गौरव पनि लागिरहेको छ। र यो गर्दै गर्दाखेरि म सबभन्दा मेन कुरा म के गर्न चाहन्छु भनेपछि सबभन्दा पहिला यो खानी क्षेत्र प्रवेश गर्दै गर्दाखेरि पहिला व्यक्तिहरूको जग्गा किन्ने क्रममा मैले सबभन्दा यसको 7 वर्ष भयो मैले पनि सङ्घर्ष गर्न लागेको। गइसकेपछि यो के अरे कसैको व्यक्तिले जग्गा बेच्छ भनेपछि खैन खाना जोइ खाना लागि जग्गा किन्न पाइयो, अनि खानीले उत्खननको लागि जग्गा किन्छ भनेपछि त्यो जग्गा बेच्ने मान्छेले पनि समुदायसँग छलफल गरेर मात्रै जग्गा बेचोस् भन्ने मेरो ठुलो चाहिँ मेरो मान्यता थियो। तर त्यसमा चाहिँ कसैले पनि चासो राखेनन्, कसैले पनि कोही पनि जन्मिनु भएन, यहाँ कोही पनि उठ्नु भएन। त्यहाँ चाहिँ मनोपति उसको त जग्गा बेच्न पायो, उसले चाहिँ जग्गा उसले चाहिँ सङ्गन बेचोस् कि मङ्गन बेचोस् कि भन्दै गर्दाखेरि यहाँ बाटो खन्यो। अनि त्यसपछि धेरै विकास गरेको बाटोहरू देखिसकेपछि अब यो खानी सञ्चालन गर्दै गर्दाखेरि पछि हामीलाई पनि हाम्रो सम्पत्ति भनेको यी ढुङ्गा मात्रै हो क्या खाराको सम्पत्ति भनेको मेन भने वनपाटहरू छैन, कुनै पनि खोटोदेखि लिसाहरू केही पनि नभएका कारणले गर्दाखेरि यो चाहिँ ढुङ्गा छ। ढुङ्गा बेचिसकेपछि गाउँले पनि के आइसकेर हुन्छ र यहाँको कि जीवन परिवर्तन हुन्छ, यहाँको समाजले चाहिँ कि विकास हुन्छ भन्ने आशाले गर्दाखेरि हामीहरूले यो चाहिँ पछि फेरि छलफल गर्दै गर्दाखेरि हामी चौडाबुटी मागहरू हाम्रो वनका समितिहरू लगायत हामीले टोलको पनि मान्छे बनाएको छौँ। ऊ गणेशजीले कुरा गरिरहनु भएको छ, हामीले मुरली दिने भन्ने सम्झौता गरेका छैनौँ। उहाँले पनि तल के अरे हाम्रो तल्लो टोलको गणेशजी, अनि त्यसपछि लामनारा टोलको, चन्डारा टोलदेखि लिएर हाम्रो खारागाउँको सबै टोलको भनिसके, हाम्रो बिच गाउँकोदेखि लिएर उपन टोल सबै समेटेर हामीले एउटा उ गरे हो। यो चाहिँ कसैले दलाल हाम्रो खाराको हाम्रो अग्रज व्यक्तिहरू पनि दलाल गर्नु भएको छैन, बरु नबुझे के हो। अरू जस्तो
अग्रज व्यक्तिहरूले भन्नुभएको छ, उहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ भनेपछि हामी कुन बाटोमा लाग्नुपर्छ र फेरि के कुरा थप्नुपर्छ। अहिले हाम्रो अग्रज व्यक्तिले चाहिँ त्यो हामीले गरेको सम्झौताहरू कागज पढेर सुनाउनु हुनेछ र त्यो कागज पढिसकेपछि अब यो हामीले गरेको कागज यो सही हो कि गलत हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ सोधिदिनु होला र फेरि केही नयाँ कुराहरू तपाईँहरूले चाहिँ थप्न चाहनुहुन्छ भने चाहिँ थप्नुहोस् र यसलाई चाहिँ यो उत्खनन गर्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ अब सबै समाजले चाहिँ बुझिसकेका छन्। सबैको मनसायमा के देख्छु भनेपछि ढुङ्गा चल्दा राम्रो हुन्छ भन्ने चाहिँ देखाएका छन्, तर व्यक्तिगत स्वार्थमा यो चाहिँ कसैले पनि यो चाहिँ दलाल प्रवृत्ति र आफ्नो चाहिँ व्यक्तिगत रूप सोचाइ नराख्नुहोस् भन्ने मेरो चाहना हो। र फेरि अब ढुङ्गा खानी उत्खनन गर्नुपर्छ भन्ने मेरो मान्यता हो, तर हामीले मुरली दिनुपर्छ भन्ने हामीले पनि सही गरेका छैनौँ। हामीले चाहिँ उसको क्षेत्र कहाँ हो उसको क्षेत्रभित्र खन्नुहोस् र खन्दै गर्दाखेरि उसको क्षेत्रमा अब यहाँको समस्याहरू भोलि चाहिँ मुरली खन्ने नै भइयो भनेपछि पुनर्बस्ती व्यवस्थापनको व्यवस्था गरिदियोस्। खारा आम तल बसिर खोलादेखि लिएर सबै ठाउँ हाम्रो जति टिकडी गाउँपालिका खारा टोलको वासीहरूले चाहिँ उत्खनन गरिदियोस् र अहिले चाहिँ तत्कालीन रूपमा काम गर्ने क्रममा चाहिँ हामीले काम गर्ने सहज वातावरण बनाइदिनुपर्छ र उसँग सहकार्य गर्नुपर्छ भन्दै म 2-4 कुरा यी टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार। हामीले चाहिँ यो खुमखोला खानेपानी योजना सायद हजुर सबैलाई थाहा छ होला। यो योजना सायद 2052 सालबाट सुरु भएको योजना हो र यही पानी चाहिँ हामीले चाहिँ खाइरहेका छौँ। र मैले यहाँ चाहिँ हुन त अघि हाम्रो चाहिँ वातावरणविदले पनि यहाँ भनिसक्नु भएको छ यसरी समस्या समाधान गरिन्छ भनेर, र पनि म आफ्नो तर्फबाट एउटा चाहिँ केही कुरा राखौँ भनेर चाहिँ म तपाईँहरूमा चाहिँ यो केही बोल्ने प्रयास गरिरहेको छु। र पहिलो चाहिँ यस योजनामा चाहिँ यस योजनाको मुहानको आसपासमा चाहिँ यो उत्खनन गर्ने कार्यक्रम हुन लागेको रहेछ हैन। यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यस खानेपानी योजना मुहानको आसपासमा भएकोले मुहान नजिक उत्खनन गर्दै गर्दा मुहान सुक्ने सम्भावना देखिन्छ। यदि मुहान सुक्यो भने सयौं उपभोक्ता हजारौं चराचुरुङ्गी गाई बस्तु भयो आदि इत्यादिले पानी खानबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था हुन सक्छ। यदि भोलिको दिनमा यस्तो खालको अवस्था आयो भने यस विषयमा चाहिँ कम्पनीले के सोचेको छ त हैन? यस विषयमा चाहिँ हजुरहरूले चाहिँ यस सञ्चालन गर्दाखेरि मुहान सुक्ने अवस्था भयो भने चाहिँ ती उपभोक्ताहरूको लागि चाहिँ हजुरहरूले चाहिँ के व्यवस्था गरिदिन सक्नुहुन्छ? एउटा चाहिँ यो मेरो प्रश्न अथवा सुझाव भयो। र अर्को कुरा चाहिँ अब यो चलाइहाल्नु भयो भनेपछि यस खानेपानीको मुहान हुँदै दैनिक 200 देखि 250 सम्म टिप्परहरू चल्छन् भन्ने कुरा सुनेको, रेको कुरा सुनेको। यसरी टिप्परहरू चल्दाखेरि सो क्षेत्रमा चाहिँ मुहानलाई प्रभाव पार्छ नै हैन। त्यो मुहानलाई प्रभाव पार्दाखेरि चाहिँ त्यहाँबाट धमिलो पानी जाने र विभिन्न खालको समस्या हुँदाखेरि त्यस्तो खालको चाहिँ प्रदूषित पानीहरू खाँदाखेरि चाहिँ प्रत्यक्ष चाहिँ स्वास्थ्यमा चाहिँ असर हुने भएको हुनाले यस्तो पानी धमिलो पानी नहोस् भन्नको लागि चाहिँ कम्पनीले चाहिँ त्यो मुहान क्षेत्रमा चाहिँ के खालको योजनाहरू बनाइरहेको छ? मेरो यो दुईटा कुराहरू म राख्न चाहे। र यो उत्खनन सम्बन्धीका कुराहरू चाहिँ अब यहाँका स्थानीयहरूसँग चाहिँ सरसल्लाह गरेर सहमति लिएर नै गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। र मैले चाहिँ मेरो मुहानको तर्फबाट हामी जो सयौं घरले अहिले खाइरहेको छौँ, हजारौं उपभोक्ताहरू छौँ, अहिले हाम्रो चाहिँ लाखौं बजेट परिरहेको छ। हजुरहरूले चाहिँ उत्खनन गरेर जाँदाखेरि मुहान सुक्ने, हामीले चाहिँ मुहान इन्टेकहरू बनाउने मात्रै काम भयो भने एकातिर सरकारको बजेट खेर जाने, अर्कोतर्फ चाहिँ उपभोक्ताहरू चाहिँ खानेपानीबाट वञ्चित हुनुपर्ने भएको हुनाले यसतर्फ चाहिँ हजुरहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। छ कि हामीले नि बचाउने हो मुरुल्लेलाई त। हामीले मुरुल्लेले खन भनेर सम्झौता गरेका छैन। हेर्नुहोस्, त्यो भन्नाले तपाईँहरू यिनीहरूले मुरुल्ले बेचेका छन्, यिनीहरूले मुरुल्ले बेचेर खाएछन् भनेर जुन प्रकारको भरम छर्न भएको छ नि, त्यो तपाईँहरूले पनि गलत गर्न भएको छ। काम गर्ने सवालमा कतिपय कुराहरू अलिकति चाहिँ कमी कमजोरी होला, त्यसलाई कम्प्रोमाइज गरेर छलफल गरेर अगाडि बढ्ने कुरा हो। तर सर्वप्रथम त यहाँको समुदाय र यहाँको उपभोक्तासँग छलफल गरेर गर्ने हो कि आफ्नो तरिकाले बाहिर गएर गर्ने हो, त्यसको जवाब चाहियो है मलाई साथीहरू। किनभने हामी पहिले घर बैल्लो गर्नुपर्छ। घर बैल्लो भइसकेपछि बल्ल घरभित्रबाट बाहिरबाट बल्ल सहयोग माग्ने हो। हामीले मुरुलले चाहिँ बचाउ अभियानमा हाम्रो तर्फबाट पनि सहमति छ। हामीले यहाँ लेखा छन् खानीले आफ्नो क्षेत्र क्राइटेरिया छुट्टाओस्, त्यसपछि उत्खनन गरोस्, उत्खनन गरिसकेपछि यहाँको चाहिँ समुदायको माग बेगर दायाँ बायाँ गरेर काम गर्छ भने सबभन्दा पहिले त्यसमा बन्द गरेर म जान्छु, तर 7 दिन हुन्छ कि दिनु भनेर मैले प्रत्येक बैठकमा भनेको थिएँ। यो कुरा तपाईँहरूले हेरेर आओस्। यहाँ जस्तै साथीहरूले भन्नुभएको छ यहाँ किर्ते सही भयो अरे, कसको किर्ते सही गरी मान्ने होइन? हामी चाहिँ
सामुदायिक वनको बैठक बोलाउँदै गर्दा 20 जना उपस्थित भइदिनुहुन्छ, 10 जना उपस्थित भइदिनुहुन्छ हैन? त्यो चाहिँ तपाईहरु त प्रत्येकले हामीले त पठाउँछौँ ल आउनु चाहिँ यो छ भनेर, अनि त्यो निर्णय नभइसकेपछि आएर त्यसलाई चाहिँ अलिक बीचमा खेल्दिने चलन छ है। त्यो भएन, यो चाहिँ यो कमजोरी पनि सच्चा, यो तपाईँ हाम्रो कमजोरी हो। यदि तपाईहरुले गरेर निर्णयमा हामीले त्यस्तो भन्छ भने तपाईहरु त्यो गर्नुहुन्छ। अनि हामीले चाहिँ खर घुर्नुको हैसियतबाट यस विद्यालय सञ्चालन गरिरहेछौँ। गर्दै गर्दै जाँदाखेरि एक्कासी चाहिँ अब ढुङ्गाले यहाँ ढुङ्गा खानीले चाहिँ जग्गा खरिद गर्यो। जग्गा खरिद गरिसकेपछि ठिक छ नि, अब उसको क्राइटेरियामा काम गर्छ भनेपछि हाम्रो समुदायलाई समन्वय गरेर काम गर्छन्, ठिकै छ नि त। हामीले पनि जनतासँग प्रत्यक्ष पैसा उठाएर स्कुल सञ्चालन गर्न गाह्रो छ भन्ने कुरा भयो। भइसकेको त्यही अनुसार अब विद्यालयलाई अब अहिले सम्राट सुनढुङ्गाले हामीले चाहिँ उसको उत्खनन यो जे अघि आइए प्रतिवेदन यो नभएर किन खनियो के हो त्यो प्राविधिक कुरा होला, त्यो कुरा म त्यति थाहा पनि पान्न मैले बुझेसम्म। अब उहाँहरूले बाटो सञ्चालन गरेर अब यहाँसम्म लिने, त्यसो अब आइए प्रतिवेदन अब के भएर यो यहाँ सार्वजनिक सुनाइ भयो र तपाईँहरूले प्रत्यक्ष रूपमा कम्पनीको मान्छेले भेट गराइदिनुपर्छ, बोल्नुपर्छ भन्नुहुन्थ्यो। आज तपाईँहरूले प्रश्न राख्नु भएको छ, त्यो कुरा सरहरूले टिपेर लग्नुहुनेछ हैन। त्यस कारणले गर्दा विद्यालय सञ्चालन गर्नेदेखि लिएर खानेपानी सञ्चालन गर्नेदेखि लिएर 14-15 बुढी हाम्रो सहमति भएको छ है। त्यो बाहनाले तपाईँहरूले पनि राम्रोसँग बुझिदिनु पर्यो कि हामी मुरुलले बचाउनु पर्छ हाम्रो पहिचानको पुरा रुन्टीगढी गाउँपालिका भरि लगायत अब सबैले चाहिँ त्यसलाई संरक्षण गरेर सबले हातमा हात थाप्नुपर्छ। र यहाँको सुनढुङ्गा उत्खनन गर्ने सवालमा यहाँको समुदायलाई भरपुर मात्रामा फाइदा आएर नै उद्योगले लग्ने हो ढुङ्गा। यदि उसले आफ्नो तरिकाले लग्छ भने त्यसको चाहिँ अब नाके टेमुर के लगाउनु पर्छ त्यो हामी समुदायले पनि जाने हामीलाई भन्ने कुरा बुझ्नु होला। र अरू चाहिँ जस्तो चुन्डले मुन्डले अब यस्तो गर्ने जनप्रतिनिधि होइन, नेतृत्वमा बस्ने मान्छेले यस्तो गरिदिने, अर्को पटक चुनाव आउला, अर्को पटक भोट आउला भन्ने, अरे माग्नु होला भन्ने कुरा जुन आछ नि, तपाईँहरूले प्रश्न बुझ्नुलाई हामी बैठकमा बारम्बार छलफल गरिरहन्छौँ। जसले कुरा उठाउनु भएको छ उहाँहरू बैठक होइन आउनुहुन्न, आइसकेपछि उहाँहरूले विरोध गरेर जुरुक्कै उठेर गइदिनुहुन्छ सही नगरेर। यो कुरा तपाईँहरू पनि बुझ्नु होला। के गर्ने अब झगडा पर्यो अथवा भनाभन भयो भने त आफ्नै घरको पोल आफै खोल्नुपर्छ भने जस्तै त्यस्तै भइरहेको साथी हो। त्यस कारणले गर्दा सबैले चाहिँ सचिन बरु केही कमजोरी भएको छ सबै एक ठाउँ आम हो। भोलि यहाँ चोरीचरणको कुराहरूको समस्या छ, भोलि चाहिँ के भन्छ खानेपानीको समस्या होला, भोलि चाहिँ बाटो दुर्गन्धित हुने कुरा होला। अघि नै चाहिँ यहाँ बाटोमा चाहिँ अब पानी छर्केर चाहिँ गाडी चलाउने भन्ने आइए प्रतिवेदनमा आछ हैन। त्यस कारणले गर्दा यसको समस्या समाधान कसरी गर्न सकिन्छ? तपाईँ हामी हातमा हात काठमा काठ जोड्यौँ भने मात्रै अगाडि बढ्न सक्छौँ। एउटा पक्षले चाहिँ ठिक छ दिनुपर्छ गर्नुपर्छ भन्ने, अनि केही पक्षले फेरि हुन्न गर्नुहुन्न भन्ने त कुरै भएन नि। सबै लाग मुरुलेलाई बचाऊ, मुरुलेदेखि त्यो उसको खानीको क्राइटेरिया क्षेत्र जस्तो उसको जग्गा भयो भने यहाँबाट समुदाय वन प्रयोग गरेर माथि जानु पर्यो भने सबभन्दा पहिला समुदाय वनले सहमति दिएर पो त्यहाँबाट चाहिँ बाटो खनेर उसको खन्ने क्षेत्रमा जाला। हामीले त्यसरी सहमति गरेर दिए हो। त्यस कारणले गर्दा यिनी कुरा बुझ्दिनु होला साथीहरू। अब अन्य कुराहरू हामी अब यहाँको बासिन्दा भए नाताले बोलिरहेको छु, म अहिले प्रतिनिधि नभएको हिसाबले म बोलेको छु है, आफ्नो तरिकाले बोलेको छु। त्यही भएर चाहिँ तपाईँहरू अब बोल्नु पर्यो भने अरू बोलौँला, यही भन्ने कुरा राख्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। दुलै भित्राइन्छ, मन परेन छाडेर गयो भने त्यसको नाक्चो पानी थियो, खुट्टा चाहिँ कतै चाहिँ अलि सुक्या रहेछ, त्यसले गरेर मैले त त्यसलाई पन्छाइदिएँ भनेर चाहिँ जस्तो उखान गरिन्छ त्यस्तै यहाँ साथी विपक्षी साथीहरू त्यस्तै गरेर चाहिँ यहाँ यसको विमति जनाइरहनु भएको छ क्या। त्यसले गर्दाखेरि यो यहाँको चाहिँ मुरुलले काफलधारा सामुदायिक वन बनाउनु बेला कतिजना यहाँको उपभोक्ता समितिले यहाँको चाहिँ उपभोक्ताहरू सहयोग गर्नु होला भन्नुहोस्, हात उठाउनुहोस् त। यहाँ बारम्बार निकाल पानी सर्छ र खारको विवाद हुने बेला कोही तपाईँहरू चाहिँ त्यहाँ अवसर सरञ्जाम भयो, त्यहाँ सामुदायिक वन बनाउने भन्ने बेला कसैले त्यहाँ साथ दिनुभयो? आज सामुदायिक वन कहाँबाट बनेको छ? हाम्रो चाहिँ सामुदायिक वनले कहाँबाट क्षेत्रफल लिएको छ, कहाँबाट नक्सा लिएको छ तपाईँहरू थाहा पाउनु भएको छ? त्यसले गर्दाखेरि हामीले चाहिँ जानी नजानी यहाँको बासिन्दाको लागि केही होस्, केही सामुदायिक वन बनाएपछि केही हुन्छ कि भनेर वनका चाहिँ कर्मचारीहरूसँग सल्लाह सुझाव लिएर हामीले चाहिँ त्यहाँ चाहिँ सामुदायिक वन बनाउनु चाहिँ सफल भयौँ।
बनाउँदै गर्ने क्रममा अब अहिले चाहिँ त्यहाँ अब एरिया हामीले त्यो अब यो जो हाम्रो सामुदायिक वनको नक्सामा छ त्यो नक्सा अनुसार हामीले एरिया छुट्याउने हो। निगार पानी छोरछोरको कहाँबाट हो र खारोको कहाँबाट हो हामीले त्यो पनि छुट्याउने हो। यहाँ चाहिँ कहिले पनि यो वनलाई संरक्षण गरौँ भन्ने कसैले पनि चाहिँ अहिले चाहिँ त्यहाँ केही न केही लाभ हुने केही हुने भएको छ। यहाँ चाहिँ निगार पानी सरसरहरूले चाहिँ उ गर्नु भएको छ। यो चाहिँ रेडी कुरा हो। होइन भने चाहिँ त्यहाँ कहिले पनि त्यहाँ हामीले बन्देज गरेको वनमा आएर चोरी पैठारी गर्ने, उहाँहरूले सधैँ घाँस दाउरा चोर्ने, उहाँहरूले सधैँ चाहिँ बिजुल राख्नु भएको। उहाँहरूले यदि नयाँ भयो त उहाँहरूले त्यसले संरक्षण गर्ने ऊ पनि गर्ने हुन्थ्यो नि। तर सधैँ हामीले बारीको वनमा चाहिँ सधैँ आएर चोर्ने, सधैँ चाहिँ चोरी पैठारी गर्ने, दुनियाँदारी गर्ने यहाँहरूले गर्नुभयो। आज त्यसले मया छ अरे, मुरुलको मया छ अरे, के जाति मया छ अरे, त्यो पहिले कहाँ गएको थियो तपाईँहरूको मया? अहिले मया लाग्यो। त्यसले गर्दाखेरि हेर्नु साथी हो, तपाईँहरूले हामीले मात्र व्यक्तिगत स्वार्थलाई हामीले यो गरेको छैनौँ। यदि कोही गरेको भेटाउनुहुन्छ, कोही परवान फेला पार्नुहुन्छ नि कारवाही गर्नुहोस्। होइन भने यहाँका समुदायलाई चाहिँ केही न केही होस् भनेर हामीले फेरि हामीले मनोमानी व्यक्तिगत उसले उत्पादन गरे होइन भन्ने कुराहरू उठाएको होइन। नेपाल सरकारले किन मान्यता दियो? यहाँको चाहिँ सुनढुङ्गा अथवा खरीढुङ्गा केजाटी उत्खनन गर्ने सिफारिस कसले दियो? गाउँपालिकाले दियो कि वार्डपालिकाले दियो? कसले दियो? किन दियो? पहिलो मुद्दा त्यहाँ जाओस्। पहिले परमान दिने सिफारिस दिने, त्यहाँ चाहिँ आएर चाहिँ के अरे खाने खोतलासको चाहिँ उसमा चाहिँ प्रमाण गरेर हामीले दिने पहिले। अहिले दिन्नौँ भन्ने त्यो प्रमाण लिएर आएपछि हामीले के सोच्यौँ भने होइन, नेपाल सरकारको जङ्गल हो, हामीले त्यहाँदेखि चाहिँ एउटा संरक्षण गरेका छौँ। ऊ भोग गर्ने क्रममा अब संरक्षण गर्दै अहिले तेरो मेरो भन्ने भएको छ। भोलि अब नेपाल सरकार चाह्यो भने त भोलि हामीले पोतिराखेको जग्गा भित्र पनि सुन खान्छ, फलाम खान्छ, कुनै कोइला खान्छ भने 4 मिटर आठ चाहिँ हाम्रो अधिकार लाग्दैन, नेपाल सरकारको लाग्छ। त्यसले गर्दा चाहिँ तिनी ढुङ्गा तिनी बन्द छन् नेपाल सरकारको, हामीले पारेका छौँ हाम्रो भन्ने भएको छ। त्यसले गर्दा भोलि कारणवश नेपाल सरकारबाट के अनुमति लिएर विरसल्लै त्यहाँ चाहिँ उत्खनन गर्न आयो भने त हामी झन् फुसा हुन्छौँ, हामी त बर्बाद हुइजान्छौँ। त्यसै चाहिँ हामी यहाँको वातावरण प्रदूषणमा हामी चाहिँ रहने भयौँ। भोलि रोएर करायो त हुँदैन। त्यसले गर्दाखेरि केही न केही गरौँ त साथी भनेर चाहिँ सबै साथीहरूसँग सारसल्लाह गरेकै हो। सारसल्लाह गरेपछि अब के बुदाहरू माग्ने हो? उल्टा आज होइन एक आज नखन्न भोलि नखेर पर्सि त खन्छ। त्यसले गर्दा त्यो खन्नुभन्दा पहिले चाहिँ त्यहाँको उसँग चाहिँ सहकारी गर्न जाम के बुदाहरू माग्ने हो भन्ने कुरा भएपछि साथीहरूसँग सोधेर यो चाहिँ माग गर्ने र केही छुटेका बुदाहरू रहेछन् कि अरू साथीहरूबाट पनि राख्ने त्यस्तो महत्त्वपूर्ण कुराहरू रहेछ भनेपछि राखौँला भन्ने कुराले हामीले चाहिँ अब 54 बुदाहरू चाहिँ मागहरू चाहिँ लगेर गयौँ। लगेर आयो हामीले, लगेर त्यहाँ चाहिँ घोरै किन गएको? तपाईँहरू चाहिँ हिँ गर्नुपर्थ्यो घोरै। यहाँ कसो के भनेको छ? मैले त लोलो फोटो पारेर जबरजस्ती लगेरको सही छाप गरायो भन्ने पनि भएको छ। कोहीले जबरजस्ती लगाउनु आयो, कसैले बाटोमा आयो, त्यहाँ घोरमा त्यत्रोमा सहरमा मान्छेहरू हुँदा त्यहाँ चाहिँ मैले फल बाँधेर ल्याएको छ। मैले चाहिँ यहाँ मेरो के अरे सुरक्षालाई मैले चाहिँ ऊ भनेर हार गर्नु किन सकिनँ? कसले जबरजस्ती लग्यो? हिजो गएर चाहिँ सही छाप गर्ने, आज जबरजस्ती गरेँ मैले थाहा नभएको लोलो फोटो पाऱ्यो भन्नु पाइन्छ? के हो यो चाहिँ? बच्चा हो कि के हो यो? हिजो भात खाने आज गु खाने त्यही मुखले। त्यसले गर्दा यसरी चाहिँ यहाँ हरेक कुराहरू घुस राखेको छ, राजनीति घुस राखेको छ, यहाँ व्यवसायको हरेक के चाहिँ उसमा चाहिँ यहाँ घुसेर चाहिँ यहाँका जनताहरू उत्तेजन बनाइराखेको छ। यहाँका मान्छेहरू हामीले थाहा पाउँदैनौँ। ठिक छ, यहाँहरू पढेर योग्य हुनुहुन्छ, विद्वान हुनुहुन्छ, यहाँहरूसँग हामी त्यति क्षमता छैन हाम्रो। तर पनि हामीले पनि एउटा मान्छे चलाएको मान्छे खेलाएको मान्छे हामी पनि
ग्वालाले यो गाईको महत्त्व बुझ्दैन, गाईको चाहिँ कुनै लक्षण बुझ्दैन, के को ग्वाला भयो यो गाईले चोर्छ, यो गाईले यति घाँस खान्छ, यो गाईले यसरी चोर्छ भन्ने कुरो थाहा पाउनु भने के ग्वाला भयो। हामी पनि कार्यकर्ता भएर के यो जनताको मनसा यो छ, यो जनतालाई आवश्यक यो परेछ भन्ने कुरो बुझ्दैन भने के को कार्यकर्ता भयो। त्यसले गर्दा सबै कुरा बुझेर हामी चाहिँ यिनी कुरा राखेको। अझै पनि मैले के भन्छु भने केही छुटेका कुराहरू बुदाहरू छन् भने राखौँ। अझै पनि चाहिँ हामीले चाहिँ के चाहिँ सबै कुरा त हामीले के अरे एटुचित राख्न सकिँदैन। कोही साथी के जाने होला के अब चाहिँ तपाईँहरू यो राखेको कुरा ठिक हो, तर यसमा पनि अझै यो राख्दा झन् महत्त्वपूर्ण होला भन्ने कुरा राखौँ, सबैको सहकारी गरौँ, सहमति गरौँ। अनि होइन भनेपछि तपाईँहरू विमत जनाउनुहुन्छ भने नेपाल सरकार उहाँ के अरे उसमा गएर हुँ केन्द्र गरेर सब बन्द गराउनुहोस्। नेपाल सरकार चाहिँ यहाँ कहीँ यो नेपाल अधिराज्यभरि चाहिँ केही खानी उठखन सञ्चालन गर्न नपाओस् भनेर बन्द गर्नुहोस्। होइन भनेपछि अन्त ठाउँ सबै ठाउँ चल्ने, यी कारण मात्र चाहिँ यहाँ चाहिँ के बन्द गर्ने। कोही नभएको जात्रा हाइडीगाउँ भने जस्तै यो हाइडीगाउँको जात्रा हो खारा। हिजो खाने पानी नदिने भन्ने चाहिँ भन्दै गर्दा यहाँ चाहिँ गाउँ के अरे गाविस भन्दै उठेर गाविसले सिफारिस दियो चुहाट पानी भनेर चाहिँ सिफारिस दिएर हामीले चाहिँ एउटा मुहानको चाहिँ चुहाट अरे एउटा चुहाट पानी भनेर दुईटा चुहाट पानी हामीले चाहिँ दुई ठाउँ टिप गरेर लग्यो। हामी त्यसमा कुनै अब विरोध गरेका छैन। अझै पनि अरू भन्नुहुन्छ मुहानको एक ठाउँ दिने भन्नुहुन्छ। कति दिने हो हामीले के यहाँको उसले नखाने कौलो पा घुँडो खोज्यो भने जस्तो तपाईँहरूले अझै पनि मागिरहने। तपाईँहरूले हामीले मना गरेका छैन। उठेर तपाईँहरूले के भन्नु 52 सालको उसमा चाहिँ हामीले स्कुलले चाहिँ त्रिपुरी विद्यालयलाई हामीले चाहिँ 3000 रुपियाँ सहयोग गर्छौँ सहयोग गर्नुहोस् भन्नुहुन्थ्यो। हामीले 3000 रुपियाँ पनि चाहिँदैन, हामीले सहयोग पनि गर्दैन। भोलि तल यो खोला सुकेर तलका चाहिँ बासिन्दाहरूको चाहिँ खेतहरू बाँझो भयो भने के हुन्छ? त्यसले गर्दाखेरि हामी चाहिँ सहयोग पनि गर्दैनौँ। तर त्यो मानवीय नाताले तपाईँहरू चाहिँ खाने पानी लैजानुहोस् भनेर हामीले बिना चाहिँ सही साथ त्यसरी चाहिँ स्वाट पानी दिया। यहाँ त के भन्ने कुरा हामीले स्वाट पानी लैसकेपछि मुहान गुण अधिकार भन्ने कुरा गरेको सुनिन्छ। अधिकार लगाएर देखाउनुहोस् त मुहानको पानी हेरौँ। तपाईँहरूले त हामीले दिइरहेको छौँ, तपाईँहरूले चाहिँ पानी नदिए भने चाहिँ हामीले खान पाएको छैन भनेर भन्नुहोस्। होइन भनेपछि अझै पनि तपाईँहरू एक ढाड मुहानको भन्ने कुरा शब्द नल्याउनुहोस् हेर्नु। कदापि यहाँको जनताले चाहिँ दिनेवाला छैन। अब मुहानको पानी चाहिँ गाउँमा ल्याउने छ। तपाईँहरूले यहाँको गाउँको अरे मुहानको पानी ल्याउनु बेला तपाईँहरू धारा चुइन भने धारा चोइदिने व्यवस्था हाम्रो। तपाईँहरू धारा चोइदिन्छ सुक्खा त्यस्तो हामीले त्यो पानी ल्याएको कारण तपाईँहरू त्यहाँ पानी चुइन भनेपछि त्यो चाहिँ चोइदिने भाग हाम्रो हो। तर तल चुहान त्यो पछि हेरौँला। ठिक छ हेरौँला। कानुन तपाईँको माथि हुन्छ नि हाम्रो माथि हुन्छ नि, त्यो साझा कानुन हो त, त्यो चाहिँ सबैको लागि होला। त्यसले गर्दाखेरि हेर्नुहोस् हामीले हरेक कुरा अहिले चाहिँ यो 12 नम्बर तपाईँहरूकै 12 नम्बरबाट यो चाहिँ बिजुलीको चन्द्रकोटको लागि पनि हामीले पोहोर पराले युट चाहिँ यहाँ गाउँलेहरूले दिनुहुन्न भनेर मारौँ ठुर्म गर्दा पनि होइन, मानवीय नाताले दिउँ। हामी त्यो ठाउँमा बस्दाखेरि हाम्रो पनि त्यस्तो चाहिँ दुःख लाग्दो। त्यसो गरेर एउटा ढाडो दिउँ भनेर एउटा मुहानको चाहिँ हामीले पोहोर पराले चाहिँ लैजानुहोस् भने अझ अर्को मुहान पनि दिनुहोस् भन्दै हुनुहुन्छ उहाँहरूले। जति माग्नुहुन्छ दिइरहने हामीले। अनि यहाँको उसले के खाने? चुला हेरौँला। चुइन भने त त्यहाँ चोइदिने भाग हाम्रो भने त भनिसकेँ नि मैले। तपाईँहरूले त्यो त्यहाँ चुनी छोडेर बन्द गरेर ल्याउनु होइन, तर लिएर पनि चुरो भने के आपत्ति छैन। चुनै त तपाईँहरूको त्यहाँ जाने छोड्यो भने चोइदिने भाग हाम्रो हो। तपाईँहरूले खानाबाट वञ्चित त गराइन्न। त्यसले गर्दाखेरि तर चाहिँ एक धारो दुई धारो भनेर त्यो शब्द नल्याउनुहोस्। र यहाँको जनताले मान्ने छैन ती दिएको कुरा हामीले सहीसाब गरेर त दिएनौँ, तर चाहिँ बकपटमा सुकेर चाहिँ त्यही हो। र यहाँ त्यही पनि यहाँ मारम थुरम गइरहन्छन् गाउँले। त्यसले गर्दाखेरि एउटा यहाँको गाउँको बासिन्दा कुरा राखेर हेर्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ यही सल्लाह सुझाव दिए र यहाँको चाहिँ
खानी खन्न दिने नखन्न दिने भन्ने कुरा त हामीले मात्रै छलफल उ गर्नुभन्दा अब नेपाल सरकारको यो चाहिँ प्रावधान नै बन्द गर्ने त्यस्तो कोही उ छ भने चाहिँ बन्द गर्नुहोस्, ठिक छ, हामीले के आपत्ति छैन। होइन भने आज होइन भोलि एक दिन चाहिँ यहाँ चाहिँ खनेर छोड्छ। किन दिइयो पहिले चाहिँ त्यहाँ चाहिँ सिफारिस किन दिइयो, त्यहाँ खोज तलास गरेर सिफारिस किन दिइयो? के गाउँले यहाँको बासिन्दाले सोधेर त्यहाँ त्यो सिफारिस किन दर्ता गरेर उठखण्ड गर्ने उहरूले उद्योगपतिहरूले किन चाहिँ उहाँ दर्ता गरेर पोट तिर्ने भएन? त्यो वातावरण कसले बनाउने? हिग बासिन्दाले बनाइदियो, हामी उदाल बनाऊँ। त्यसले गर्दाखेरि साथी हो, सबै कुरा बुझेर मात्रै अगाडि बढौँ। बले चाहिँ यो घारे काटो टेर छाएर बले चाहिँ हुनेवाला केही छन्, त्यसै गरेर ठिक छ। बरु चाहिँ तब हामीले केही माग गर्न छुट्याएका केही छन् भने बरु बसौँ, छलफल गरौँ, के हुन् हाम्रो एजेन्डा। बासी एउटा जिम्मेवार हामीभन्दा अग्रज दाइ हुनुहुन्छ, उहाँहरूलाई हामीले धेरै पटक उहाँहरूसँग बस्यौँ, उहाँसँग छलफल गऱ्यौँ, के हो कम्पनीले के गर्न लाग्छ भनेर उहाँले एउटा नाटकीय रूपमा आज चाहिँ कुरा गरिरहनु भएको छ। उहाँहरूसँग मैले धेरै पटक सोधेँ, कम्पनीले कहाँदेखि खन्न लाग्छ, कहाँदेखि खन्ने हो, ठिक छ उसको किनेको जग्गा खन्नुहोस्, तर स्थानीयवासीहरूको माग पुरा गरिदियोस्। तर उसको किनेको जग्गा बाहेक 1 इन्च पनि सहमति हामी गर्दैनौँ भन्दा पनि उहाँहरूले कहाँ खान्छ, किने जग्गा मात्रै खान्छ, तिमीहरूले के कुरा गर्छौ, हामीले माथि खन्न लाग्यो भने त हामी अगाडि जान्छौँ, तिमीहरूले साथ दिनुपर्छ भन्नुभयो। आज फेरि माथि त्यहाँ माथि त्यो भन्दा माथि खन्ने तपाईँहरूले कति कुरा फेरि राख्नु भएको छ। त्यही भएर यो तपाईँ एउटा जिम्मेवार ठाउँमा बसेर एउटा तपाईँ अभिभावक जस्तो मान्छे भएर तपाईँहरूले पछाडिको सन्ततिको भविष्यको लागि पनि तपाईँहरूले एकदमै जिम्मेवारी रूपमा कुरा गरिदिनुपर्छ। र हामीलाई कम्पनीसँग कुनै आपत्ति छैन, स्थानीय दाजुभाइ दिदीबहिनीसँग पनि कुनै रिस छैन, तर यो कम्पनीका कारणले पनि हामीलाई कुनै दुश्मनी नगराइयोस्। र हाम्रो माग के भने यदि कम्पनीले ठिक छ, सरकार ठुलो कि जनता ठुलो, सरकारले चाह्यो भने के भोलि हाम्रो घर जग्गा पनि लगिदिन्छ त? त्यसो भए हामीले दिन चाहेनौँ भने के हुन्छ? जग्गा हाम्रो त्यो लेखले चाहिँ हामीले पुलिस प्रशासन लगाएर खान्छ। त्यसैले तपाईँहरूले कहिले पनि भरमपूर्ण कुरा नगर्नुहोस्। हाम्रो स्थानीय सदस्य हुनुहुन्छ, उहाँले मैले धेरै पटक भने बाबु के हो यो कम्पनीको कुरो चलिरहेछ, के हो तपाईँले यथार्थ भन्नुहोस् भन्दाखेरि उहाँहरू बैठक भागै ठाउँबाट भागेर हिँड्नुहुन्छ। यथार्थ कुरा भन्नुहुन्न, जनताले कति दिन भरममा पार्ने, यथार्थ कुरा किन नबोल्ने? हामीले कुनैसँग पनि रेसिपी छैन, तर तपाईँहरूले आफ्नो जग्गा कहाँ छ, कहाँदेखि खन्ने हो, तपाईँले आफ्नो नक्सा लिएर आउनुहोस्। र ठिक छ 2-4 जना पढ्नु भएको छ, लेख्नु भएको छ, बुझ्नु भएको छ, बिचरा बुढा बुढी नपढेको अपाङ्गहरू उहाँहरूको अधिकार छैन, उहाँहरू बाँच्न नपाउने, उहाँहरूले खान नपाउने। त्यसैले सबैको हितको लागि तपाईँहरूले काम गर्नुहुन्छ। ठिक छ, कम्पनी चलाइयोस्, आफ्नै जग्गामा खनियोस्, र त्यो खन्दा पनि आफ्नो नक्सा कहाँ पर्छ त्यो नक्सा लिएर स्थानीयवासीहरूलाई बसालेर मात्रै जग्गा खन्न पाउँछ। 1 इन्च पनि सहमति हुन्न। सहमति भयो भने स्थानीयवासी 2-4 जना मात्रै, तपाईँहरूले कम्पनीका 2-4 जना मान्छे समातेर त्यहाँहरूले मात्रै गरेको सहमतिले मानिने छैन। यदि साँच्चीकै स्थानीयवासीहरूको तपाईँहरूले यो खारा होइन, ठिक छ बाहिरबाट अरूले सपोर्ट गर्नुहुन्छ भने खारा बासी किन निधाइरहनु भएको छ? तपाईँहरूले हामीले दिन्छौँ भन्ने त तपाईँहरूले दिन्छौँ भन्नुहोस्, दिन्छौँ भन्ने कति हुनुहुन्छ र हामी नदिने भन्ने कति छौँ? यदि सम्पत्ति बचाउने हो भने हामी सबै स्थानीयवासीको, यदि तपाईँहरूले गौरव पनि मान्नुपर्छ। तपाईँहरूले स्थानीय मान्छेले बेच्न खोजिरहेछ, बिचरा बाहिरबाट आएर ल है यदि क्षति हुन्छ तपाईँहरूले चाहिँ यस्तो यस्तो गर्नुहोस्। उहाँहरूले त बोल्नुभयो नि, तपाईँहरूले किनेको जग्गामा तपाईँहरूले बेच्दाखेरि स्थानीयवासीहरूलाई के दिन्छ त कम्पनीले, तपाईँहरूले सम्मति गर्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन भन्नुभएको छ। औलामा गनेर हेर्नुहोस्, सोनापुर कम्पनीले स्थानीय दुबिनाका मान्छेले कतिजनाले रोजगार दिएछ तपाईँहरूले थाहा छ? अहिले कहाँका मान्छे हालिरहेछ त्यहाँ? ठिक छ, सिप हुने मान्छेले सिप गर्ला, सिप नहुनेले के दिन्छ यो कम्पनीले? यदि तपाईँहरूले आफ्नो जग्गामा खन्नुहोस्, आफ्नो जग्गामा खन्दाखेरि स्थानीयवासी भनेको 12 जना मान्छे होइन हजुर। 12 जना मान्छेले गएर सिटी प्लाजामा गएर अथवा घोडाईको होटलमा गएर साइन गरेर पाइन्न काम गर्न। हाम्रो पनि अधिकार छ, हामी पनि स्थानीयवासी हौ। यहाँको बाको पनि अधिकार छ, अर्कोको पनि अधिकार छ। 12 जनाको मान्छेको मात्रै होइन, बाउको सम्पत्ति हो यो भनेको स्थानीयवासीको हामीले उपयोग गरिरहेको सम्पत्ति हो। त्यही भएर यहाँ जहिले पनि एउटा कुरा गरिन्छ, अर्को काम गरिन्छ। कृत्य कुरा नगरोस्, कृत्य कुरा यहाँ धेरै भेटाइएको छ, हामीसँग प्रमाण पनि छ। प्रमाण नभएर बोलेका छैनौँ हामीले पनि प्रमाण भेटाएको छौँ हजुर हो। तपाईँहरूले गलत कुरा कहिले पनि तपाईँहरूले जनतालाई आफू इमान्दार बन्नको लागि जनतालाई भ्रममा पारिरहनु भएको छ। त्यसकारण
तपाईँहरू जबसम्म सचिएर आउनुहुन्न तबसम्म काम हुनै सक्दैन। म एउटा महिला भए हुनाले मैले पनि धेरै खोजेँ, यसले व्यक्तिगत स्वार्थको लागि गरिरहेछ, मान्छे उडाएर हिँडेछ भन्ने धेरै कुरा सुन्यो। त्यही भएर यदि हामीले सहमति गर्यौँ, सहमति हुन्छ भने सबैले बुझ्नुपर्छ, कानाले बुझ्नुपर्छ, अपाङ्गले बुझ्नुपर्छ, वृद्ध बुढा बुढी लाटो सोझो सबैको अधिकार छ। उहाँले पनि कुरा राख्न सक्नुहुन्छ, ठिक छ, उहाँले मिलाएर भन्न नजान्नु होला, सबै बोल्न नजान्ला, तर उहाँको पनि त अधिकार छ नि बोल्न पाउने। त्यसैले यदि तपाईँहरूले दिन्छौँ 4 जनाले दिन्छौँ भनेर उहाँले भन्नुभयो राज्यले चाह्यो भने खनिदिन्छ अरे। राज्य भनेको जनताले पठाएको राज्य, माथि बस्ने मान्छे जनताले पठाएको हो कि त्यो आफै भएको हो? जनताको अधिकार छैन? सरकारले चाह्यो भने जनताले मागेर पनि गर्न सक्छ। त्यसैले अब तपाईँहरूले दिन्छौँ भनेर 2 जना मान्छेले आफ्नो पावर देखाएर हुँदैन। ठिक छ, नक्सा लिएर आउनुहुन्छ, उहाँको जग्गा कहाँबाट पर्छ खन्नुहोस्, हामीले आपत्ति छैन, किनेको जग्गामा उत्खनन गर्नुहोस्, तर यहाँ किनेको छ भनेर अर्को ठाउँ खन्न चाहिँ पाइने छैन। मुरुलले भत्काउनुहोस् पनि हामीले भनेको छैन, मुरुलले नभत्काउनुहोस् पनि भनेको छैन, मुरुलले बचाउने सबैको अभियान हो। तर आफूले किनेकै ठाउँमा उत्खनन गर्नुहोस्। उत्खनन गर्दाखेरि स्थानीयवासी पनि 4-5 जना युवाहरू होइन, सबै दिदीबहिनीले बुझ्नुपर्छ। तपाईँले महिला 1 जनाले बोलाउनु भएको आज सार्वजनिक सुनाइ भनेर तपाईँले कसैले पत्र काट्नु भएको थियो? यहाँको महिला होइन, यहाँका बाउ आमाको अधिकार छैन। त्यसैले तपाईँहरू पनि सचिएर आउनुहोस्, अनि सचिएर आएपछि सबै काम हुन्छ। द्वन्द्व गर्न खोज्यो भने द्वन्द्वले कहिले पनि देश होइन। 10 वर्षसम्म द्वन्द्व भएर खै के भयो त? केही भयो? आखिर सम्झौतामा आउनुपर्छ। सम्झौतामा आउनको लागि चाहिँ चाहिने कुरो लिएर आउनु पर्यो। यति भन्दै मेरो 2 शब्द यहीँ राख्छु। हस्, धन्यवाद। त्यसबाट क्षेत्रमा लाग्दै गर्ने क्रममा स्वयं अहिले हाम्रो एउटा एकजना प्रेम जेठान उहाँ काबलधारा वनको कुरा गर्नुभयो। उहाँले कति पटक राम्रो मजा गरेर गर्नुभयो। 5 पटक खाएर हामी वार्तामा आयौँ, 5 पटक हामी फर्केर गयौँ। अहिले जुद्धबाज चन हुनुहुन्छ, उहाँ आउनुभयो। यहाँको लगायत हाम्रो निकालबाइन टिम आएको थियो। हामीले त्यो सम्पत्ति लाने होइन, हामीले जगेर्ना गर्ने हो। हाम्रो नजिकको पर्छ, हाम्रो पुस्ता बाउ बाजेदेखि बसी आएको चर्चिने पाउनु हो। हामीले 1 रुपियाँ पनि चाहिन्न, तर कम्तीमा पनि हाम्रो अधिकार दिनुहोस् भन्दाखेरि उहाँहरूले मान्नु भएन। अहिले सजिलो कुरा गर्नुहुन्छ। अध्यक्ष स्वयं सरदेउका यहीँ हुनुहुन्छ, गाउँपालिका अध्यक्ष, उहाँ पनि अब बोल्नु होला। अब स्वयं गणबहादुर सचिव मुरुलले म्यागजिन गरेको सचिव उपसचिव हुनुहुन्छ, सचिव प्रेम जेठानले राखिएको थियो। उहाँहरूले के हेर्नु भएको थियो? अध्यक्षले यस्तो गरौँ उस्तो गरौँ, त्यसरी नबोल्नु होला। तपाईँहरूले मैले स्वयं भनेको छु, कतिपल्ट पत्र पठाएको छु मुरुललेको। हामी चलानी नम्बर सहित देखाउँछौँ। मेरो कमजोरी छ भने मेरो कमजोरीले भन्नुहोस्। मैले मुरुललेमा मैले जबरजस्ती एक्लै बनाएको मन्दिर, गाउँपालिका अध्यक्षको लगानी कति छ? स्वयं वडा अध्यक्षले बोल्ने बेला मैले कुनै क्षेत्रको ठिक छ विकास गर्ने हो, खानी खन्ने छुट्टै बाटो छ, ठिक छ, यो बाटो अर्को गर्नु होला, तपाईँहरू द्वन्द्व गर्नु होला, तर पर्यटकीय क्षेत्रको बारेमा सही बोल्नु होला। विकास गर्ने हो कि होइन भन्ने बोल्नु होला। मैले खाएर राम्रो छैन भने भनेको छैन, निकालबारी राम्रो छैन भने भनेको छैन, तर मैले के भनेको छु, मुरुलले बचाउने हो, मुरुलले बनाउने हो भने त्यो कुरा वास्तविक हुन पर्यो चाहियो भनेर भनेको छु। अहिले आपत्ति जनाएर मलाई हुन्छ, मैले मेरो निजी सम्पत्तिहरू थियो। त्यो कारणले कुरा स्पष्ट हुनु पर्यो। मुरुललेको लागि के छ त्यसको स्पष्ट गर्नु पर्यो, खानीको विषय के छ त्यसको स्पष्ट गर्नु पर्यो। खानीको अहिले वास्तविक सराउनु पर्यो। यो भन्दाखेरि रेमोटो सरसँग 2 पटक गइसक्यो हामी, हरि सरसँगै बेसिसक्यौँ, तर वास्तविक कुरो निकाल्नु पर्यो, वास्तविक निचो निकाल्नु पर्यो। उहाँहरूले पनि मापदण्ड भन्नुहुन्छ नि, अहिले यहाँ मापदण्ड पारि बाटोमा मापदण्ड लागू भएको छ हजुरको। त्यो कारणले मापदण्ड अनुसार गरिदिनु होला, जनताले पनि दुःख नपाउन्। तपाईँहरूले पैसा लगाएको उठाउनु होला लगानी। अभिवादन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। र आज सार्वजनिक सुनाइ कार्यक्रममा गरिरहँदाखेरि यहाँ पक्ष र विपक्ष जस्तो नभएर यो सार्वजनिक सुनाइ कार्यक्रमलाई समग्र यो जो पहिलेबाट आज नारायण भाइले अघि भने जस्तो, सुभाष भाइले भने जस्तो, अघि हाम्रो केशव भाइले भन्नुभयो, गणेश भाइले भन्नुभयो, अघि एकजना हाम्रो दिदीले पनि बोल्नुभयो। सबै कुरामा हामी एक कुरामा चाहिँ प्रश्न के चिजमा हुनु पर्यो भने मुरुलले लेक भनेको यहाँको साझा सम्पत्ति हो। यो मुरुलले लेक भनेको बचाउनु पर्छ भन्ने कुरामा सायद कसैलाई पनि विमति छैन होला। र यो
गाउँपालिकाले बजेट हालिसकेको छ तपाईँको मुरुले लेकको लागि र सोनापुर सिमेन्ट उद्योगले पनि एउटा सानो धनराशि तपाईँको मुरुले लेक बचाउनका लागि हामीले पनि सहयोग गरेका छौँ र मलाई लाग्छ शुभम खनिज जो सञ्चालन गर्न गइरहनु भएको छ आदरणीय दाइ वासुदाई पनि यही हुनुहुन्छ उहाँले पनि मुरुले लेकलाई बचाएर र मुरुले लेकलाई विनाशै गरेर उद्योग चलाउँछु भन्ने पक्षमा उहाँ पनि हुनुहुन्न होला र अहिले हामी यहाँ यो सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण हाम्रो यो आज खाराका र ओल्लो टोल र पल्लो टोल ओल्लो वडा र पल्लो डाँडा भन्ने जो कुरा गरिरहेछौँ यो भनेको आफ्ना विचारहरू हुन् यी भनेका विचारहरूलाई एकअर्काले सम्मान गर्नुपर्छ किनभने विचार राख्ने यो एउटा विचार राख्ने सबैजनाले राख्न पाउने भनेर सार्वजनिक सुनवाई गरेको हो र सहयोग गर्ने साथीहरू जो आज उद्योग सञ्चालन पनि हुनुपर्छ र यो हाम्रो बचाउनु पर्ने जो सम्पदा छ जो हामीले आज बचाउन खोज्दैछौँ त्यो सम्पदा पनि बच्नुपर्छ र त्यसलाई बचाएर काम गर्नुपर्छ भन्ने साथीहरूलाई हामी त्यसलाई दलाल भन्ने र जो साथीहरूले चाहिँ विरोध गर्नुभएको छ ती विरोध गर्छन् ती चाहिँ चुल्ठे मुल्टे हुन् भन्ने जो एक हिसाबको बुझाइ छ जो हाम्रो यो बुझाइ छ यो बुझाइ चाहिँ गलत छ भन्ने लाग्छ यस चिजमा हामी पक्ष विपक्षमा नभएर पनि समग्र समाजको साझा अवधारणा र राज्यको लागि उद्योगको आवश्यकता के हो त्यसको अवधारणा र यो समग्र भेगको लागि उद्योगले गर्नुपर्ने क्राइटेरिया उद्योगले सञ्चालन गर्दाखेरि पालना गर्नुपर्ने शर्त गरिसक्नु भएको छ कि मुरुलेको लेक पुग्नुभन्दा पहिला त उहाँहरूको सामुदायिक वन पहिला सबै सिद्ध्याउनु नै पर्ला तसर्थ उहाँहरूको पनि एउटा सहमति हुन्छ र सबैजनाको के हुन्छ भने मुरुले लेकको लागि आज 50 मिटर र 100 मिटर पर गएर खन्नेमा सिमेन्ट फ्याक्ट्री 1 वर्ष 2 वर्ष चल्ने होइन किनभने